हेलो, स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले फेरि अर्को मसिनो खालको निगुरोको रेसिपी लिएको छु र निगुरो पकाउने रेसिपी मैले दुईचोटि राखिसकेको छु। एकचोटि अलि ठुलो निगुरो अनि त्यसपछि अर्को निगुरो, अनि यो चाहिँ एकदमै मसिनो खालको निगुरो छ र यसमा झुस भएर एकदम बाहिरपट्टि मसिनोमा धेरै झुस हुने खालको निगुरो छ। आज यसको रेसिपी म तपाईहरुलाई सिकाउँदै छु। मैले चाहिँ यहाँनिर यस्तो खालको निगुरो लिएको छु। यसले चाहिँ सुरुमा पानीले सफा गर्नु भन्दा पनि केही कपडाले यसरी यसको झुसभरि तानेर सफा गरेर मात्रै पानीमा सफा गर्नुभयो भने एकदम सजिलो हुन्छ। होइन भने यही झुससँगै तपाईहरुले पानीमा सफा गर्नुभयो भने झन् एकको झुस अर्कोतिर गएर एकदमै गाह्रो हुन्छ। त्यसैले तपाईहरुले यसरी गराउनु होला। अनि यो मुनितिरको कडा र माथितिरको कोमलो भाग चाहिँ छुत्तान्न सकिहाल्नुहुन्छ। तपाईहरुले कमलो भागलाई राख्ने र कडा भागलाई फाल्न सक्नुहुन्छ र यसरी सफा गर्ने, उसको झुसभरि कपडाले तानेर फाल्ने। अनि यदि तपाईहरुलाई मोटो लाग्छ भने यसरी बीचबाट चिरेर बनाउने, र यदि मोटो लाग्दैन भने त्यत्तिकै भाँच्दा पनि हुन्छ। र यो कडा भएकोलाई चाहिँ यसरी चिरेर हेर्दा यस्तो खालको हुन्छ र यो पाक्दैन पनि, यसलाई तपाईहरुले नराख्दा पनि हुन्छ र यसको पात पनि हुन्छ र प्रत्येकलाई यसै गरी सफा गर्ने। र यो एकदमै मसिनो खालको भएर मैले चाहिँ अलिकति लामो शेपमा यसलाई टुक्रा बनाएको छु। अब यति यसको झुसभरि कपडाले पुसेर सकिसकेपछि मात्र मैले यसलाई पानीले सफा गर्दैछु। यो निगुरो सफा ठाउँमा हुन्छ। यो चाहिँ अलि भिरको अलि पहराहरूमा हुन्छ, त्यसैले यो खासै फोहोर ठाउँमा हुँदैन र सफा नगर्दा पनि हुन्छ। तर वनको तरकारी हो, त्यसैले यसलाई यसरी एकचोटि सफा गर्न सक्नुहुन्छ। र यो झुससँग सफा गर्नु र यसलाई झुस पुसिसकेपछि सफा गर्नु एकदमै सजिलो हुन्छ। यसरी एकचोटि सफा गरेर मैले यो भाँडोमा राख्दैछु। मैले यही भाँडामा यसलाई बफाउने हो र मैले यसैमा राख्दैछु। र नबफाएर पनि बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ वनको चिजहरूलाई चाहिँ अलिकति बफाएर चाहिँ पकाउन मन लाग्छ। अब यतिमा यसरी पानी राख्छु अनि यसैमा मैले आज नुन बेसार पनि राखेर यो पाक्ने गरी बफ्याउने छु। बफ्याउने मात्रै होइन कि मैले पाकुन्जेलसम्म पकाउने छु र बफाएर बढी पाकोस् त्यसपछि तेलमा थोरै मात्रै फ्राई गर्नेछु। नुन र बेसार राखेँ अनि मैले छोपेर यसलाई पाक्न दिन्छु। ग्यास अलिकति सानो बनाउँछु, उम्लेर फाल्छ पानी, त्यसैले यसरी राम्रोसँग उम्लिँदैछ। र अब यो मेरो निगुरो पाकी पनि सक्यो होला। मैले यसलाई अलिकति दबाएर फेरि एकछिन बेर पाक्न दिन्छु यसको मसला रेडी गरन्जी। र मैले यसमा अरू मसला राख्दैन, त्यही लसुन केलाएको छु र लसुन मात्रै राख्दैछु। तपाईहरुलाई आफ्नो मनपर्ने मसला राख्न सक्नुहुन्छ। र आज मैले चाहिँ ढुलो, यो टिमुर र खुर्सानीको घरमै बनाएको ढुलो हो, यसलाई राख्दैछु। र यो चाहिँ यत्तिको उम्लेर पाकिसकेको छ। मैले ग्यास अफ गरिसकेँ। अब चाहिँ हेर्न सक्नुहुन्छ यसरी पाक्यो। र लसुनलाई पनि मैले थिचेँ, यत्तिकै धेरै मसिनो पनि बनाएन, यत्तिकै थिचेँ। अनि यो चाहिँ खुर्सानी र टिमुरको ढुलो। अब यसलाई मैले यसरी पानी तराएर अर्को भाँडोमा राख्दैछु। यो चाहिँ पाकिसकेको छ, मैले तपाईहरुलाई अब देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो यसरी तपाईहरुले यसरी विचार गर्न सक्नुहुन्छ। यो निगुरो चाहिँ पानीमा मात्रै भए पनि पाकिसकेको छ र यसमा नुन बेसार पनि लागिसकेको छ। अब मैले यसलाई थोरै फ्राई गर्नको लागि प्यान तताएँ अनि प्यानमा आवश्यक अनुसारको तेल राखेँ। तेल चाहिँ मैले सनफ्लावर युज गर्छु। तपाईहरुले चाहिँ घरमा जुन तेल प्रयोग गर्नुहुन्छ त्यही नै राख्न सक्नुहुन्छ। र तेल तातिसकेपछि मैले सुरुमा लसुनलाई फुराउँछु र लसुनलाई चाहिँ आज मैले अलिकति कालो अलिकति दड्ने गरेर मैले यसलाई फुराउँदैछु। यत्तिको भइसक्यो। अब मैले यसमा टिमुर र खुर्सानीको ढुलो पनि राख्छु। मैले आज काँचो टिमुर राखेन, यसरी पेस्ट बनाएको, ढुलो बनाएको टिमुर खुर्सानी राखेँ। त्यसपछि मैले यो बफाएर राखेको निगुरोलाई राखेँ र यसलाई बिस्तारै चलाउने। यो पाकिसकेको छ, त्यसैले यो धेरै बेसरी चलाउने बेला लेडो बन्न सक्छ, त्यसैले अलिअलि यसरी चलाउने। र मैले नुन टेस्ट गरिसकेँ, नुन चाहिँ अलिकति कम लाग्यो, त्यसैले मैले थोरै नुन एड गरेँ। अब यत्तिको भइसकेको छ। अब अलिकति नुन
राम्रोसँग लागोस् भनेर मैले चाहिँ यस्तो चिम्टाले चाहिँ राम्रोसँग चलाउँदैछु। यसलाई चाहिँ धेरै पकाउनु पर्दैन किनकि यो पानीमा उमाल्ने बेलै पाकिसकेको छ र यो यतिको भइसकेपछि रेडी भइसकेको छ। मैले चाहिँ ग्यास अफ गरेर पनि प्लेटमा राखिसकेको छु र आजको मेरो यो मसिनो झुसे निगुरोको तरकारी यस्तो बनेको छ। तपाईहरुलाई कस्तो लाग्यो? बाइ बाइ। सल्लाह सुझाव दिन नबिर्सिनु होला।